अनौपचारिक कार्यक्रम तर्फ लाग्ने छौ यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई भित्री हृदयबाट स्वागत पनि गर्छु र यहाँहरू सबैको यो आतिथ्यताप्रति यहाँहरूको उपस्थितिप्रति गर्व गर्न चाहन्छु यहाँहरू सबैलाई भित्री हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु हामीसँग माननीय सञ्चार राज्य मन्त्री गोकुल बास्कोटाज्यू आइसक्नु भएको छ त्यसै गरी पूर्व मन्त्री आदरणीय आनन्द पोखरेलज्यू पनि आइपुग्नु भयो उहाँलाई पनि धन्यवाद लगायत अन्य विशिष्ट व्यक्तित्वहरू आइरहनु भएको छ आइपुगिसक्नु भएको छ धेरैजना उपस्थित हुनुभएको छ एकचोटि अलिकति जिउ तताउने गरी ताली बजाइदिनु होला दस भन्दा धेरै बजाउनु परेन नि त्यति त ताली बजाउँदै 30 बजाउनु लाग्यो भन्दा त धेरै काम आयो जस्तो हुन्थ्यो जम्मा जम्मै 10 ताली बजाउनु पऱ्यो यहाँहरूलाई त्यसले गर्दाखेरि दुःख भएन होला म एउटा झापाली केटो हाँस्यव्यङ्ग्यको 16 वर्षको यो यात्रामा तपाईँहरू मेरो साथमा अहिले नागरिकता दिन तपाईँहरू साक्षी बस्न आइदिनु भयो यहाँहरू सबैलाई भित्री हृदयबाट धन्यवाद दिन चाहन्छु आधा जिन्दगी हाँस्यव्यङ्ग्यमा गएछ यसो हेरो 16 वर्षको हुँदादेखि गरेको 16 वर्षभन्दा एक वर्ष धेरै जान आँटिसकेछ मामा के छ सेन्ट्रल इफेक्ट ठिकै छ नि त ठिकै छ हाम्रो मनोज गजरेल मामा यहाँ सेन्ट्रल इफेक्ट परेको छ उहाँको त्यस्तै परे भए उमेरको मापन हुन्थ्यो तक्मे बुढा हौ के छ केटाको हौ माथि चाहिँ आएको रहेछ बाटो छैन यतापट्टि फेरि धुर्मुस घर बनाएर नपुगेर अब त मैदान पनि बनाउन थालेछ खेलकुदको विकासका लागि मल्टिपर्पोज क्रिकेट स्टेडियम भने पनि क्रिकेट स्टेडियम सँगसँगै अरू धेरै इन्डोर गेमहरू पनि गर्न सक्ने पानी पर्दा पनि खेल्न सक्ने खालका गेमहरू खेलाउन मिल्ने गरेको त्यो प्रयोजनमा लाग्नु भएको छ धन्यवाद आज आदरणीय मदन दाई हरिदाई उपस्थित रहन सक्नु भएन उहाँहरूको प्रतिबन्ध यहाँहरूले बुझ्नुभएकै छ सिस्नु पानी नेपालबाट पनि जति उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई पनि धन्यवाद हाम्रो राजेश दाई पनि आउनु भएको रहेछ राजा राजेन्द्रको प्रोग्राममा राजेश नआउने भन्ने त कुरै छैन भन्ने राजेश हमाल होइन सांस्कृतिक संस्थानको जिएम राजेश थापा दाई माधव ढुङ्गेललाई पनि आउनु भएको छ दाई नमस्ते एक एक गरेर सबै गर्ने होइन यो सुरुमा यहाँहरूसँग वार्मअप गर्न लाग्दैछु झापाबाट यहाँ आइपुग्दा काठमाडौँ आयो काठमाडौँ आएपछि ओहो हो हो यो काठमाडौँमा हामी धापालीको इज्जत गनेर साध्य छैन हेर्नुहोस् संसारभरि घुमेपछि मैले एउटा तथ्य चाहिँ के पत्ता लगाएँ भने संसारमा खतरा एसियाली हुन्छ हो कि होइन संसारमा खतरा एसियाली हुन्छ एसियालीमा खतरा नेपाली हुन्छ नेपालीमा खतरा झापाली हुन्छ झापालीमा पनि खतरा मैनाली बिमली र ओली हुन्छ अब यसमा केही थप प्रमाणको आवश्यकता छ छैन आफू पर्यो झापाली म झापाली पालपाली दङ्गाली स्याङ्जाली मनपर्छ म झापाली पालपाली स्याङ्जाली दङ्गाली मनपर्छ तिनीहरू पद्मास हुन् जसलाई श्रीमतीभन्दा बढी साली मनपर्छ म त सोझो मान्छे तपाईँकै ताली मनपर्छ अन्त कति आज्ञाकारी नभनेसम्म आउँदैन नि त अगाडिपट्टि धेरैजसो यो साइडमा दाईहरू बस्नुभएको छ दाईहरूको ताली हत्तपत्ता आउँदैन किनभने अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो घरमा प्रहार भएको मान्छे छेउमा ताली बज्दा पनि तर्सिन्छ जमाना उल्टिएको छ पहिले जस्तो अहिले रहेन इनर व्हील क्लबको धेरै म्याडमहरू पनि देखिरहेको छु बधाई छ राइट टाइममा जन्मिनु भएछ किनभने पहिले पहिले नारी हिंसाको कुरो हुन्थ्यो आजभोलि दारी हिंसाको कुरो हुँदो रहेछ जमाना फेरिएको हेर्नुहोस् त पहिले पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने आजभोलिको उखान हुँदो रहेछ बुढो कुटेर ससुरो तर्साउने जमाना बद्लेको फेरि महिलामाथि व्यङ्ग्य गरेर नठान्नु होला महिला भनेको त खतरा हो अहिले त बिचरा पुरुषहरू पो उत्पीडित भइसक्यो अब त हेर्नुहोस् त राष्ट्रमा राष्ट्रपति महिला पुरुषहरू त यस्तो थैलाएको छ पुरुषहरू राष्ट्रपति एकजना महिला आएपछि चारजना पुरुष प्रधानमन्त्री भए आए गए महिला कन्टिन्यू 5 वर्षलाई ढुक्क नरप्लान टाइपको त्यसमा पनि अझै एकमा एक फ्री भने जस्तो थपिनु पनि रहेछ जस्तो महिलाहरू अहिले कम पावरफुल हो तपाईँहरू हामी अब नारी भनेर मनमा कहिले पनि नसोध्नु होला महिला भने त सशक्त नारी अहिले त भाषामा हेर्नुपर्छ हामी केटाहरूलाई कम्ता विवेक गर्ने हुँदो रहेछ हामी केटो राम्रो भयो ह्यान्डसम अरे अलिकति केटी राम्री भयो ब्युटिफुल फुल भनेको भरी केटो राम्रो हुँदा चाहिँ ह्यान्डसम केटी राम्री हुँदा चाहिँ ब्युटिफुल यही हो समानता
सामान त हुन्थ्यो अनि हामी केटाहरूलाई पनि ह्यान्डफुल भनिदियो के बिग्रिन्थ्यो भन्दै केटा ह्यान्डफुल केटी पनि ब्युटिफुल नो प्रब्लम होइन केटा ह्यान्डसम हुने भने केटी पनि ब्युटी हाफ धन्न क्वार्टर भनिनु खुसी हुनुहोस् यो महिलाको सम्मान गर्ने मान्छे हो म त गाली गर गालीमै विभेद छ फेरि केटालाई गाली गर सिधै हो गधा भन्छ केटीलाई गाली गर अङ्ग्रेजीमा लड डङ्की नि हामी केटाहरूलाई पनि त डङ्की भन्थ्यो के लिन्थ्यो हुज फादर वाट गोज तर भन्दैन अङ्ग्रेजी हुनु अलि राम्रो सुनिन्छ क्या गधा भन्नुभन्दा डङ्की फिल बेटर गोरु भन्नुभन्दा अक्स फिल बेटर मान्छेले कुकुर डोर्याएर हिँडिरहेको छ 50,000 कुकुर टक्कलेर बाटोमा हिँडिरहेको छ कसैले सोद्धा हजुरको कुकुर कुकुर भन्छस् हजुरको डगी मेरो डगी कुकुरलाई समेत अङ्ग्रेजीमा भन्नुपर्छ हामीलाई सिधै नेपालीमा गधा जान्छ नि त हामी केटाहरूलाई सबभन्दा गाह्रो हुँदो रहेछ फेसबुक स्वायत्त प्रदेशमा केटाहरूको अपडेट भयो लाइक र कमेन्ट यति केटीहरूको अपडेट हालो यति एउटै कुरामा अन्तर कति हुँदो रहेछ हेर्नुहोस् कमेन्टहरूमा हामी झापाको मान्छे काठमाडौँबाट जान लाग्यो ट्राभलिङ टु झापा फ्रम काठमाडौँ बाई मेट्रो डिलो फोटो खिचेर फेसबुकमा हाल्यो तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ अब केटीले फोटो हाल्यो ट्राभलिङ टु झापा फ्रम काठमाडौँ बाई जम्मू हेस्ट तलतिर कमेन्ट हुन्छ ह्याभ अ सेफ जर्नी सिन्धुलीको बाटोमा धेरै कुदाउन नलाउनु है बान्ता हुन सक्छ सादा जीवन उच्च विचार ए बाबा त्यही गाडी चढेर जाँदा केटाको चाहिँ निच विचार केटीको चाहिँ उच्च विचार यही हो समानता ल भएन प्लेनमा जाने प्लेनमा जाने भनौँ केटीले फोटो हाल्यो ट्राभलिङ टु झापा फ्रम काठमाडौँ बाई बुद्ध एयर तलतिर कमेन्ट आउँछ वा वन्डरफुल पर्सनालिटी लुकिङ ग्रेट केटाले हाल्यो ट्राभलिङ टु झापा फ्रम काठमाडौँ बाई बुद्ध एयर तलतिर कमेन्ट आउँछ आफै पैसा तिर्ने खालको मान्छे त होइन कसले तिर्दियो त्यतिले नपुगेर अर्कोले तलतिर थपिदिन्छ ओ बान्ता आयो भने झ्यालबाट ट्राभल ननिकाल्ने चरासँग ठोक्के लाग्छ कति गाह्रो हामी केटाहरूलाई आजभोलिको समय भनेको महिलाको समय हो छोरी पाइयो भने चित्त दुखाउने गुनासो गर्ने होइन छोरी पाइयो यस भाग्यमानी किनभने हेर्नुहोस् ज्वाइँ जोइटिङले हुनसक्छ तर बुहारी पोइटिङले हुनै सक्नुहुन्छ त्यसले गर्दा छोरी हुनेहरू भाग्यमानी सिम्पल सिम्पल कुरामा हेर्नुहोस् अन्तर कति हुँदो रहेछ केटा र केटीमा व्यवहारको तुलना गर्नुहोस् न कति धेरै हुन्छ हामी कलाकारहरूलाई भन्छ कहिले काहीँ विदेशतिर प्रोग्राम गर्न जानु सुटकेस किन लाग्दैछु बहिनी भनौँ गाईका बहिनीहरू के भन्छ गाई किन्नु पर्दैन सुटकेस पुरानो देख्यो भने विदेशमा अर्को नयाँ किनिदिन्छ क्या विल्सन विक्रम ताली बजाइरहेको छ परेको मान्छेलाई थाहा हुन्छ क्या विदेशमा गयो हेर्नुहोस् केटी मान्छेको मोबाइलको चाहिँ चार्जर बिग्रियो चार्जर मेरो चल्यो ओए जाकर किनेर ल्याइदिए ओरिजिनल ए फोनै किनेर ल्याइदिनु चार्जर किन फोनै राख अब हामी केटाहरूले चाहिँ मेरो त मोबाइलको चार्जर चल्यो भने अँ मेरो पनि अस्ति चल्या थियो अन्तर हेर्नुहोस् त कति कति अन्तर छ मनोज मामा पनि आइरहनु भएको छ पर्या छ नि त होइन मेरो पनि यस्तै भएको थियो अरे कि अनि थोत्रै पिपकेस दिएको भने पनि केटा मान्छेलाई के हेर्छ ओहो तपाईँको निकै पुरानो ओरिजिनल जस्तो छ केटीको पनि नयाँ हुन्छ फेसबुकमा लाइक कमेन्टको अर्को श्रृङ्खला हेर्नुपर्छ केटी मान्छेहरू मुख चुच्चो बाहिर सेल्फी किन्ने हुन्छ नि फेरि बेङ्गेबाट नठान्नुहोस् ताकत हो यो मन्दिर दिएको मुख चुच्चो बाह्र हिँड्दै गयो फुलबारी यसो हिँड्दै गयो आच्छेको आच्छी यताबाट फेरि यसो हिँड्दै गएको केटी मान्छे फोटो खिच्नु पऱ्यो भनेर खोज्दै गएको के खिच्ने भनेको हनुमानको मूर्ति परेछ अगाडि पुगेर फोटो खिचेको गरेको त हनुमान त पछाडि अनि यसो हेरेर हनु होइन मुख चुच्चो पारेर अनि मुख चुच्चो पारेर गएर फोटो हाल्यो केटीको चाहिँ वा नाइस ब्युटिफुल हुन्छ केटाले मुख चुच्चो पारेर गएर हाल्छ तलतिर कमेडा त ओइ अघिल्लो जन्ममा सुँगुर थिस्कि क्या हो तै पनि हाँसिराखेका केटाहरूको लागि एकचोटि जोरदार ताली पड्काइदिनु होला यति हुँदा पनि केटाहरू हाँसिरहेका छन् मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ अब फेरि पनि म यहाँहरूसँग अनुरोध गर्छु कानुनमा हेरो महिलामाथि न्यायमा हेरो महिलामाथि भन्ने हिसाबमा आजभोलि हामी पुरुष कमजोर भयौँ भनेर दारी ग्याङमा जोइन हुनेहरू धेरै छन् भन्छ नि गालामा दारी काँधमा जिम्मेवारी लक्ष्य के भन्दाखेरि महिलाहरूको माइती नेपाल जस्तै केटाहरूको ससुराली नेपाल खोल्ने जरुरी छैन किनभने
धेरै ठाउँमा महिला भएको कारणले समस्याहरू यति धेरै छन् समाजमा, पुरुषको अहिलेसम्म कसैको आङ खसेको छ? अहिलेसम्म कहिले पुरुषको आङ खसेको छ? बच्चा जन्माउन नसकेर कुनै पुरुष मरेको छ? छैन। प्रकृतिले महिलाहरूलाई जुन क्षमता दियो त्यो क्षमता सँगसँगै केही अप्ठ्याराहरू पनि दिएको छ। त्यसैले महिलाहरूलाई पुरुषभन्दा अलिकति बढी सब्सिडी मिल्नै पर्छ। एकचोटि जोरदार गाली महिलाहरूको लागि। नारी पुरुष सबै मिल्यो भने बल्ल समाज अगाडि बढ्छ नि। मिल्यो भनेपछि के ठाकठुकै नगर्ने जिन्दगीमा कहिले बुढाबुढी, त्यो पनि नठान्नु होला। ठाकठुक गर्नु पर्दो रहेछ क्या। हल्का प्र्याक्टिस मेक्स अ मेन पर्फेक्ट भन्छ नि त, प्र्याक्टिस मेक्स अ मेन पर्फेक्ट। कस्तो रहेछ यस्तो हेरेँ मैले, गाउँघरमा पिच नगरेको खाटा खुल्टी बाटोमा हल्लेको हल्लै गर्छ, गाडी हल्लेको हल्लै गर्छ, तर मान्छेको टाउको कहिले पनि डन्डीमा ठोकिँदैन, किनभने मजाले समातेर बसे हुन्छ क्या। जति हल्ले पनि यति यति हो, टाउको यहाँ जाँदैन। काठमाडौँमा हेर्नुहोस्, पिच गरेको बाटो छ, खाल्डो आएर ड्वाङमा खाल्डोमा गाडी गयो भने टाउको ठ्वाक्कै ठोकिन्छ, किनभने तयारी भएको हुँदैन नि त, प्र्याक्टिस नभएपछि। त्यस्तो हल्का ठाकुर चाहिँदो रहेछ। मामा चित्त नदुखाउनु होला है, यस्तै हो जिन्दगी हो कि, परेको लेखान त बिहानै पर्दो रहेछ। बुढाबुढी ठाकठुक त पर्छ, हेर्नुहोस् जिन्दगीमा ठाकठुक नपर्ने को होला, जसको पनि पर्छ। कारण के रहेछ भने केटा मान्छे र केटी मान्छेको बिहे जहिलेसम्म हुन्छ तहिलेसम्म ठाकठुक पर्छ। लेखेर राख्नुहोस्, सोच्ने तरिकै मिल्दै, सोच्ने तरिकै मिल्दैन। हेर्नुहोस् केटा मान्छे र केटी मान्छे खानेकुरामा हेर्नुपर्छ। केटा मान्छेहरू गएर खायो, 5555 बिल आउँछ, एउटैले भन्छ म तिर्छु। केटी मान्छेको गएर खाजा खान थालो, 555 पनि बिल आएको हुँदैन। तिर्ने बेलामा ए ल्याउ न अलिकति सेयर गरेर तिरौँ न। केटा मान्छेहरूको म तिर्छु भन्नु रे मलाई कङ्गाल दाखि हुन्छ। केटी मान्छे एक महिना पछाडि भेट्नु भने कस्तो केटा मान्छेहरू त खास भन्ने हो भने भ्रष्टाचारै हो भने पनि हुन्छ। खर्चको पनि सीमा नहुने, लुगा लाउने कुरामा हेर्नुपर्छ। केटाहरू 4 वर्ष अगाडिको कोट लाउँछ, सानसँग भन्छ हेर मेरो 4 वर्ष अगाडिको कोट, सक्कली माल भने यो। केटी मान्छे पार्टीमा जानु पऱ्यो, प्रोग्राममा जानु पऱ्यो, नाइ म त जान्न, मेरो त लुगै छैन, दरा घरि छ त्यही लाउन, नाइ त अस्तिकै फोटोमा आइसक्यो अब नयाँ। अन्तर हेर्नु त कति धेरै अन्तर छ। सोध्ने तरिकामै घरमा किरा छिर्यो आफै कक्रोच, महिला भयो भने पुरुषै कक्रोच आएछ, सिम्पल हेर्नु सोध्ने तरिकामा अन्तर क्या।